म सुजित कुमार झा हामीसँग अहिले हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका नवनिर्वाचित मेयर मनोज शाह। मनोजी, यो जितलाई तपाईँ कुन रूपमा लिइरहनु भएको छ? सम्पूर्ण दर्शकमा धन्यवाद। जय नेपाल। यो जितलाई मैले सहज रूपमा लिइरहेको छु र खास गरी जति पनि मतदाताहरू जनकपुर उपमहानगरपालिकाभित्र हुनुहुन्छ उहाँलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु। उहाँहरूको भावना यसपालि परिवर्तनको भावना थियो र परिवर्तन गर्नुभएको छ, मा हामीमाथि विश्वास गरेर जुन मतदान गर्नुभएको छ उहाँले म मुढी मुढी धन्यवाद दिन चाहन्छु। यो जित यसरी जित हुन्छ तपाईँ कति विश्वस्त हुनुहुन्थ्यो सुरुदेखि? जितको त सुरुदेखि नै विश्वस्त थियौँ किनभने यो गठबन्धनले नै हाम्रो जित सुनिश्चित गरेको छ। हामी सुरुदेखि भनिरहेछौँ कि गठबन्धन जुन गर्यो त्यो गलत मान्छेको हातमा यो पार्टी दिँदै हुनुहुन्छ र त्यो भ्रष्टाचारी हो, यो समाजमा काम गर्न सकेको छैन। त समाज पनि उसलाई आक्रान्त थियो, खास गरी जनकपुर उपमहानगरपालिकाभित्र भएका पदाधिकारी र कर्मचारी साथीहरू डर र भयका वातावरणमा काम गरिरहनु भएको थियो र समाजलाई केही पनि दिन नसकेका मान्छे परिवर्तन चाहेको थियो र तर पनि यो गठबन्धनले किन त्यही व्यक्तिलाई ल्यायो जो ल्याउनु नपर्ने थियो भने हामीलाई जित अलि सहज भयो र समाजले पनि परिवर्तन चाहेकै हो। समाजले परिवर्तन चाहेका छन्, जनकपुरका जनताले कुन खालका परिवर्तन चाहन्छन्? जनकपुरका जनताले तपाईँ जितिसक्नुभएको छ, अब तपाईँको प्राथमिकता के रहन्छ? जनकपुर सबभन्दा ठुलो भन्नु त्यही पुरानै कुरा हुन्छ अहिले हामी पनि, किनभने पाँच वर्ष कुर्सीको नजिक भएर जब 74 निर्वाचन हामी लड्यौँ त्योदेखि आजसम्म त्यही स्कुलिङ हामी गरिरहेछौँ। जनकपुर धार्मिक पर्यटकीय नगरी हो, यसमा भन्न कुनै विलम्ब छैन, किनकि राजा जनकको पावन भूमि जनकपुर धाम जो अहिले मिथिलाको राजधानी भएको छ यसलाई सबभन्दा अहिले पनि इम्पोर्टेन्ट छ। हामी के गरिनु परेको छ भने जनकपुरलाई सफा र सुघर बनाउनु परेको छ, धार्मिक पर्यटकीय नगरी बनाउनको लागि जो कनेक्टिभिटीको आवश्यकता रहेको छ र यहाँका तालतलैया र मठ मन्दिरहरूलाई जुन संरक्षण र सम्वर्धन गर्नुपर्ने रहेको छ त्यसमा हाम्रो जोर रहनेछ। साथै जनकपुर धार्मिक पर्यटकीय नगरी बनाउनका लागि जति पनि पूर्णिमा आउँछन् प्रत्येक 30 दिनमा, हाम्रो विवाह पञ्चमी, चैतनुमी, रामनवमी सँगै जुन परिक्रमा आउँछ जसमा लाखौँका श्रद्धालु भक्तजनहरू, अहिले मुरारी बापुको अहिले चलिरहेको छ प्रवचन, ठुल्ठुला सन्तहरू, यहाँकै देश भारतका प्रधानमन्त्री सम्माननीय मोदीजी आउनुभयो, उहाँ पनि जनकपुर आउन ललालित हुनुहुन्थ्यो। कसैलाई यो रहर लाग्दछ कि जनकपुर मोदीजी आयो भने जनकपुरको पहिचान बढ्यो, यो झुठो कुरा हो। मोदीजी आफै इच्छा प्रकट गर्नुभएको थियो कि म कसरी पनि जानकीजीको दर्शन गर्न पाऊँ र यस्ता सन्त महन्त साधु सन्तहरू जनकपुर आउने ठाउँ भएको हुनाले जनकपुरलाई कसरी हामी सुव्यवस्थित र सफा राख्ने हाम्रो काम जिम्मेवारी प्रमुख रूपमा आएको छ, यसलाई निश्चित रूपमा हामी अगाडि बढाउनेछौँ र यसै धार्मिक पर्यटकीय नगरीलाई रोजगारीको रूपमा परिणत, टुरिज्मको विकास गरेर होस्, कृषिको विकास गरेर होस् र यहाँ औद्योगिकीकरण गरेर होस् हामी यसलाई अगाडि बढाउनेछौँ। यहाँ सफाइका समस्या मूल रूपमा देखिएका छन्, यसै अघिका मेयरले पनि सफाइका कुरा उठाएका थिए तर उहाँ सफल हुन सक्नु भएन। तपाईँको चुनावमा पनि सफाइ मुख्य रूपले चर्चा, जहाँ जाँदा पनि सफाइका प्रमुख समस्या, किन आखिर जनकपुरलाई सफाइ गर्न के रोड म्याप हुन्छ तपाईँको? यो एकदम साधारण कुरा हो, यो कामलाई कहिले पनि नजरअन्दाज गर्नु हुँदैन, कामलाई चुनौतीको रूपमा लिनुपर्दछ र काम गर्दै जाँदा काम सहज हुन्छ। किन हुनु भने त आइयुडिपीबाट जुन 48 करोड रुपियाँ थियो र भुइँमा जुन 12 बिघा जग्गा लिजमा लिएको छ 4,03,000 प्रति वर्षको लिजमा छ, या अर्कै सिनेटिल्यान्ड फिडसाइड बनाउने जग्गा रोज्नु पऱ्यो भने हामीलाई के अप्ठ्यारो छ? जसरी देशमा 3 तहको अहिले सरकार आएको छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, त्यसै गरी अब जनकपुर उपमहानगरपालिकाले सफाइलाई विकेन्द्रीकरण तरिकामा लाग्नु पर्दछ र 25 वार्डलाई यो सफाइमा इन्भल्भमेसन गराउनु पर्दछ। हाम्रो अहिले प्रथम कर्तव्य हुनेछ कि नगरपालिकाले केन्द्रीकृत प्रणाली गरेर सफाइ गर्ने होइन कि सानसाना हाम कलेक्सन सेन्टर, फोहोर कलेक्सन सेन्टर गरेर प्रत्येक रोड, प्रत्येक गलीमा दिनको एकचोटि कमसेकम ट्र्याक्टर जानुपर्दछ, त्यसमा हामी प्राथमिकतामा लिनेछौँ र धेरै चाँडै अहिले जुन साना कलेक्सन सेन्टरमा गएर जहाँ हामी फोहोर राख्छौँ फोहोरलाई वर्गीकरण गरेर कम्पोस्ट मल उत्पादन गर्न सकिन्छ, ठोस वस्तुबाट बाटो पनि बनाउन सकिन्छ, जो सडे गलेका कचराहरू हुन्छ त्यसले पनि व्यवस्थापन गरेर मूल सेनेटरीलाइन फिटसाइडमा हामी लग्दछौँ र एक वर्षभित्र हामी सेनेटरीलाइन फिटसाइड बनाउँछौँ। त्यो ठुलो कुरो होइन, त्यो
कामै हो नि, काम कहीँ भारी र हल्को हुँदैन, कामले काम बुझ्नु पर्दछ र काम गर्नु पर्दछ। योभन्दा नेतृत्वले त कामै नगरेर त जनताले ब्यालट बनाउनलाई हराएको हो नि, त्यस्तो गल्ती हामी गर्दैनौँ र एक वर्षभित्रै यो कामलाई हामी पुरा गर्छौँ। एक वर्षभित्रै तपाईँले चाहिँ काम पुरा गर्नुहुन्छ, मलाई लागिरहेछ जनता पनि तपाईँको कुरा सुनिरहनु भएको छ, चुनावका बेला पनि सुनिरहेको थियो। तपाईँ पनि एक वर्षमा म चाहिँ यो पुरा गर्छु भने पनि समय लिनुभएको छ। जानकी मन्दिर यो त एउटा सानो क्षेत्र आएछ, राम मन्दिर त्यो पनि सानो क्षेत्र आएछ, रङभूमि मैदान तिन चारवटा ठाउँलाई तत्काल नै त्यहाँ चाहिँ सफाइ अभियान चलाउन सकिन्छ। हुन त तपाईँ चुनावको चाहिँ अहिले मतगणनाकै बेला पनि तपाईँ आफै झाडु लिएर अगाडि बढ्नुभयो। यो झाडु लिएर हामी गएको होइन, के हो भने अहिले 7 गतेदेखि मुरारी बाबुको प्रवचन कार्यक्रम तृतीय गाजीमा हुने भएको थियो र त्यही दिन बिहान 6 गते उहाँको आउने कार्यक्रम थियो र जानकी मन्दिर उहाँ जानुहुन्थ्यो। जानकी मन्दिरमा अहिले प्रदेश सरकारबाट टाइल्स र मार्बलहरू लागेका छन्। हामी त्यहाँ पुग्दा त्योदेखि अहिलेसम्म कुनै सफाइ भएको थिएन, अरू साथीहरूले गर्दा त्यही मार्बलमा झाडु लगाउने गर्थे, हामी मार्बलमा झाडु लगाएनौँ। हामी त्यहाँ भएका जति पनि नाला थियो र हामी लाग्छ 3 घन्टा खट्दा त्यहाँ हामीले 3 घन्टा खट्दा 3 ट्र्याक्टर 4 ट्र्याक्टरभन्दा बढी फोहोर हामी जानकी मन्दिरको पछाडिपट्टिको भाग कसैले पनि सफा गर्दैनथ्यो। हामीहरूले त्यो झाडु लगाएको होइन कि पूर्ण रूपेण सफाइ गरेको। त्यति बेला मेसनरी हामीसँग थिएन किनभने हामी काउन्टिङमा थियौँ र काउन्टिङमा हुँदाखेरि नगरपालिका लडाउने कुरा पनि भएन, त्यसैले हामी आफै गएर गऱ्यौँ र त्यो मेरो काम पनि होइन, वास्तवमा सिस्टमले गर्नुपर्ने काम हो। हजुरले भन्नुभयो जब धार्मिक पर्यटकीय नगरी हामी गर्छौँ, पूर्णिमाका दिन अतिथि आउँछ भने त्यो शौचालयको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, बासको व्यवस्थापन, त्यो सकिएपछि भोजनको व्यवस्थापन, यही त मेला व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको छ र यो चुनौती होइन, यो काम हो। धेरै चाँडो परिवर्तन देख्नुहुन्छ, हामी गरेर हुन्छौँ। अब आउँदो दिनहरूमा यसका लागि स्पेसल प्याकेज बनाउनु पर्ने कुनै आवश्यक पर्दैन, हामी आफै गर्छौँ र मेसनरीले स्वचालित रूपमा गरिरहेको हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। तपाईँ चाहिँ बागी रूपमा नेपाली काङ्ग्रेस छोडेर चाहिँ स्वतन्त्रपूर्वक चाहिँ चुनाव लड्नुभयो, हुन त तपाईँसँगै चाहिँ पछाडि चाहिँ नेपाली काङ्ग्रेसका फौज नै देखिएका थिए, अब के फेरि नेपाली काङ्ग्रेस फर्किने या केही या पहिला प्राथमिकता चाहिँ नगरको विकासलाई दिने? होइन, यो पार्टीभन्दा पहिले पार्टी सुध्रिनु पर्यो। नेपाली काङ्ग्रेसलाई हामीले के स्कुलिङ दियो, के पढायो? अहिले 2046 जनआन्दोलनदेखि 79 हामी सबभन्दा पहिले प्रजातन्त्रका लागि लड्यौँ, बहुदल ल्यायौँ, त्यसपछि हामी गणतन्त्र ल्यायौँ, राजाले पनि फाल्यौँ र आन्तरिक प्रजातन्त्र यानि जनतालाई हुने अप्ठ्याराहरू जो राजाहरूले गर्थे त्यसका विरुद्धमा हामी सङ्घर्ष गऱ्यौँ। के नेपाली काङ्ग्रेसभित्र पनि प्रजातन्त्र हुनुपर्छ कि पर्दैन, त्यसको हामी लडाइँ लडेका छौँ। हामी नेपाली काङ्ग्रेसबाट राजीनामा कहाँ दिएका छौँ? म यो भन्न खोजेको कि नेपाली काङ्ग्रेसभित्र आन्तरिक प्रजातन्त्र भएन, जो गठबन्धनले केन्द्रमा एउटा नीति बनायो त्यसलाई फलो गरेन, विकेन्द्रीकरण प्रणाली अन्तर्गत जो जिल्लाले गरेको निर्णय मान्नु पर्थ्यो केन्द्रले निर्णय लादियो। अब यो सिस्टमै होइन नि, 72 जुन संविधान बनायौँ र नेपाली काङ्ग्रेसको अहिले 14 अधिवेशनमा बनेको विधानमा कहाँ लेखेको जिल्लाको निर्णय केन्द्रले गरेको छ? त्यो जुन नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र भएन त्यसको हामी विरोध गरेका छौँ। जबसम्म नेपाली काङ्ग्रेस सचिँदैन हामी नेपाली काङ्ग्रेसमा फर्किँदैनौँ, नेपाली काङ्ग्रेससँग हामी डायलग गर्छौँ किनभने हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हो, हामी कम्युनिस्ट हुन सक्दैनौँ, हामी बहुदलमा विश्वास गर्छौँ, हामी एकदलीय तानासामा विश्वास गर्दैनौँ, त्यसैले हामी प्रजातन्त्रवादी हौँ। नेपाली काङ्ग्रेस मात्र प्रजातन्त्रको रक्षा गर्न सक्छ भन्ने पार्टी होइन, अरू पनि दलहरू खुलेका छन् जो प्रजातन्त्र, हाम्रो क्लासै अलग छ। हामी प्रजातन्त्रवादी हौँ भने नेपाली काङ्ग्रेसमा फर्किनु पनि ठुलो कुरो छैन, फर्किनुभन्दा पहिले हामी जबसम्म वार्ता गर्दैनौँ त्यो नेपाली काङ्ग्रेसभित्रका आन्तरिक डेमोक्रेसी जबसँग स्थापित हुँदैन तबसम्म हामी फिर्ता हुँदैनौँ, अहिले हामी काममा ध्यान दिन्छौँ। अन्तमा मेयर साहब, जनकपुर उपमहानगरपालिका भ्रष्टाचारका कुराहरू निकै उठिरहेका छन्, एउटा कुरा के भनिरहेको छ भने जाने कतिजना उम्मेदवारले त घोषणा गरेका थिए म जाने बित्तिकै यसअघिका भ्रष्टाचारहरूलाई छानबिन गरेर दोषीलाई कारवाही गर्छु, त्यस्ता कुराहरू पनि कतिजनाले उठाएका थिए, तपाईँको यो प्राथमिकतामा रहन्छ कि के हुन्छ? एकदम राम्रो कुरा हो, जो पनि उठाओस् तर यो कुरा राम्रो गर्नुभएको छ। यही मितव्यताको कुरो मैले भनेको छु, जनताको करबाट जनकपुर उपमहानगरपालिका चलेको छ र जनकपुर उपमहानगरपालिकाभित्र नि भ्रष्टाचार भएको छ भने यो धेरै दुःखद कुरा हो, यो हामी पारदर्शी गर्छौँ र यसै हामी भोलि यदि शपथ ग्रहण गर्दैछौँ भने सबभन्दा प्रथम काम नै यही हुनेछ कि जनताको करबाट चलेको नगरपालिका फ्रेन्डसिप
मतलब ओपन मित्रवत व्यवहार त्यहाँले पाउँछन् र यो भ्रष्टाचार हुँदै हुँदैन न्यूनीकरण हामी गर्छौँ र यस्ता केही कर्मचारी साथीहरू या नेता साथीहरू सोच्नु भएको थियो त्यसैको लागि त यो परिवर्तन आएको त्यो हामी ड्युटी नै पाएका छौँ र भोलिदेखि नै हामी यस काममा लाग्छौँ। उहाँ चाहिँ जनकपुर उपमहानगरपालिकाका नवनिर्वाचित मेयर मनोज शाह हुनुहुन्थ्यो र उहाँले चाहिँ म मितव्ययताका साथ काम गर्छु र जनकपुरलाई धार्मिक पर्यटन केन्द्रको रूपमा जुन पहिलादेखि नै छविरहेको छ त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसमा काम गर्छु। फोहोर व्यवस्थापनको चाहिँ उहाँले एक वर्षमा पूर्ण रूपले चाहिँ जनकपुरलाई सफा गर्छु र अभियान तहत चलाउँछु त्यो चाहिँ उहाँले घोषणा गर्नुभएको छ र आज चाहिँ उहाँकै दिन रहेको छ। उहाँ चाहिँ जित्नु भएको छ जनकपुर धार्मिक पर्यटनको केन्द्रको उहाँ चाहिँ प्रमुख बन्नुभएको छ र हामी पनि उहाँलाई बधाई दिन्छु। एभेन्यू खबरका लागि सुजित कुमार झा मतदाताहरूमा पुनः पुनः आभार प्रकट गर्न चाहन्छु र धन्यवाद तथा बधाई दिन चाहन्छु। एभेन्यू खबरका लागि सुजित कुमार झा जनकपुर धाम।